नमस्कार साथीहरु, सागर केसी अफिसियल नामको च्यानलबाट तपाईहरुलाई फेरि एकचोटि स्वागत छ। तपाईहरुले मेरो भिडियो हेर्दिनु भएको छ, लाइक गरिदिनु भएको छ, मलाई थाहा छ। यसरी नै सधैँभरि माया गरिदिराख्नु होला। आज चाहिँ हामी स्पेसल्ली केही साइन्स ट्रिकहरू लिएर आएछौँ। त्यो दुई तिनवटा साइन्स ट्रिकहरू मैले देखाउँछु। यो चाहिँ बच्चाहरूको लागि चाहिँ विद्यालयमा अथवा घरमा चाहिँ तपाईँहरूले गरेर देखाउनु भयो भने त्यसको लागि चाहिँ एकदमै राम्रो इफेक्टिभ हुन्छ। अब लागौँ हाम्रो साइन्स ट्रिकतर्फ है त गाइस। ल गाइस, पहिलो ट्रिक अनुसार चाहिँ यहाँ मैले एउटा यो बोतल कलेक्सन गरेर ल्याएको छु। यहाँ बोतल छ, यो बोतलमा चाहिँ पानी भर्न लगाइरहेको छु म। पानी हो यो, हाम्रो नेपाली चलन माउन्टेन ड्युको बट्टामा राख्ने गरेको छ पानी। त्यो चाहिँ म यहाँनिर पानी भर्छु यसमा। हेर्नुहोस्, यो चाहिँ भरि भर्नुपर्छ। तपाईँहरूले देख्नुभयो यहाँ मैले पानी भरेँ। त्यस पछाडि यो पिस अफ पेपर, यो चाहिँ सानो टुक्रा फोटोकपी पेपर हो, यो व्हाइट कलरको देख्छ भने चाहिँ फोटोकपी पेपर। यो फोटोकपी पेपरले चाहिँ यो बोतलको पानीलाई चाहिँ यसले चाहिँ यहाँनिर थाम्ने काम गर्छ। यो फोटोकपी पेपर हो, मैले यसलाई यस्तै राखेँ। त्यस पछाडि मैले यसलाई यस्तो गरेँ, यस्तो गरेर चाहिँ यसरी चाहिँ पानी फिक्छ है। यो ट्रिक्स चाहिँ तपाईँहरूले घरमा गर्न सक्नुहुन्छ। हेर्नु हो, यो चाहिँ यहाँबाट चाहिँ वायुमण्डलीय फोर्स लाग्छ होइन। वायुमण्डलीय फोर्स लागेको कारणले गर्दाखेरि चाहिँ यो सानो पेपरले यत्रो पानी चाहिँ यहाँ फेक्छ होइन। फेरि तपाईँहरू हेर्न सक्नुहुन्छ। हेर्नु हो, यो वायुमण्डलीय चापको कारणले यस्तो हुन्छ गाइस। यो पहिलो ट्रिक्स हो। अब हामी लाग्छौँ दोस्रो ट्रिक्स त। ओके गाइज, अब फेरि हामी चाहिँ गाइज, अब दोस्रो ट्रिकको लागि चाहिँ हामीले यो बोतल युज गरेका छौँ, अनि यो चाहिँ बेलुन, बेलुनमा हामीले यहाँ पानी भरेका छौँ, अनि यो चाहिँ यहाँनिर पानी नपुग्योस् भुइँमा भन्नको लागि युज गर्ने यो बाटा, हामीले सबै यो घरकै सामानहरूको प्रयोग गरेका छौँ, र यो चाहिँ तातो पानी होइन। दोस्रो ट्रिकको लागि चाहिँ हामी के गर्छौँ भने यो तातो पानीलाई चाहिँ यहाँनिर यो बोतलमा यसरी हाल्छौँ, हाल्छौँ तातो पानी। यो चाहिँ के ख्याल गर्नुपर्छ भने यो चाहिँ धेरै तातो भयो भने चाहिँ फेरि यो बोतल फुट्छ, त्यसैले ठिक्कको तातो हुनुपर्छ। र फेरि यसलाई हामी फनाइदिन्छौँ। फनाइदिएपछि यो बेलुनलाई चाहिँ हामी के गर्छौँ भने पानी भरेर राखेको बेलुनलाई यसको यहाँ माथिपट्टि राखिदिन्छौँ है। त्यो माथिपट्टि राखेपछि के हुन्छ भन्नुहुन्छ भने यो तातो पानीले गर्दाखेरि चाहिँ, यो तातो पानीको कारणले गर्दाखेरि चाहिँ यहाँको चाहिँ हावा चाहिँ के हुन्छ भन्दा निस्किन्छ। हावा चाहिँ यहाँ तात्छ, तातेपछि चाहिँ हटेर चाहिँ के हुन्छ भने हलुको हुन्छ। हलुको भइसकेपछि चाहिँ यो हावा चाहिँ बाहिर निस्किन्छ तातो पानी राख्दाखेरि। र यहाँनिर हेर्नुहोस् त तपाईँहरूले, यो बेलुन हामीले यहाँ टुप्पोमा राखिदिएपछि यसको हावा थुनिन्छ। हावा थुनिएपछि के हुन्छ भने भित्रको र बाहिरको वायुमण्डलीय चाप चाहिँ फरक पर्छ। यहाँ भित्रको वायुमण्डलीय चाप चाहिँ, एटमोस्फेरिक प्रेसर चाहिँ कम हुन्छ, र बाहिरको चाहिँ धेरै भएको कारणले गर्दा यो बेलुन चाहिँ बिस्तारै यहाँभित्र छिरिरहेको छ। हेर्नुहोस् है, बिस्तारै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यो जुन चाहिँ यो पिङ्क कलर देखिएको छ, यो चाहिँ बेलुन छिर्दै गरेको होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो बेलुन सजिलैसँग त्योभित्र छिर्छ होइन। यो ट्रिक अनुसारले चाहिँ तपाईँहरूले यो तातो पानीको ठाउँमा चाहिँ के गर्न सक्नुहुन्छ भने एउटा चाहिँ सानो पेपर चाहिँ बालेर यहाँ स्वट्टर राखेर होइन, केही समय पछाडि स्वाटै राखिदिनु भयो भने चाहिँ यो छिट्टो छिर्छ, स्वाटै छिर्छ होइन। हामीले चाहिँ यो तातो पानीको युज गरेको हुनाले नर्मल पानी त्यति धेरै तातो पनि होइन, जुन मन तातो भन्दा अलिक केही बेसी पानी राखेको हुनाले बिस्तारै छिर्दै चाहिँ होइन, बिस्तारै छिर्दा चाहिँ हेर्नुहोस् है, मजाले तपाईँहरूले देख्न सक्नुहुन्छ यो छिरिसक्यो। अलिकति केही बाँकी छ होइन, बिस्तारै छिर्छ। वेट एन्ड सी, धेरै मुखबाट छिरिसक्यो,
अब हेर्नुहोस् सिरियल देख्नुभयो कम्प्लिटली यो के भयो बदलभित्र छिल्लो है यो दोस्रो ट्रिक है त साथीहरू ल फेरि अनि अर्को एउटा सानो ट्रिक्स है ल गाइस अब फेरि नेक्स्टको लागि चाहिँ हामीले यो बेलुन ल्याएछौँ र यो चाहिँ सिङ्का होइन यो चाहिँ तपाईँहरूले जस्तो सिङ्काको पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरू हामीलाई सबैलाई थाहा छ यो मैले चाहिँ यो झाडुको हुन्छ नि झाडुको सिङ्काको प्रयोग गरेको छु यो सबलाई थाहा छ हामीलाई होइन यसलाई यसरी खोज्यो भने यो बेलुन चाहिँ खोज्यो भने फुट्छ यो सबैलाई थाहा छ होइन तर उहाँ चाहिँ हाम्रो बेलुन लिएर आउनु मान्छे होइन यो बेलुन हजुर लिएर आउनुभयो कहाँबाट ल्याउनु भयो कति रुपियाँ पर्यो ल हेर्नुहोस् है अब यो सिङ्काले म चाहिँ सरर यहाँबाट यहाँ छेड्दैछु हेर्नुहोस् है यहाँबाट म चाहिँ बिस्तारी छेड्दैछु सिङ्काले बिस्तारी छेडेर म यसको वार पार यहाँबाट निकाल्न लाग्दैछु है त हेर्नुहोस् है हेर्नुहोस् है अघि खोज्दाखेरि सर यस्तो भगवान् अघि खोज्दाखेरि फुटेको थिएँ थिएन हेर्नुहोस् त है ल हेर्नुहोस् यसरी चाहिँ बेलुनबाट सिङ्का चाहिँ वार पार गर्न सकिन्छ है कस्तो लाग्यो यो ट्रिक्स राम्रो हो यसरी नै तपाईँहरू पनि घर बसी बसिकन चाहिँ यो समयमा चाहिँ केटाकेटीहरूलाई चाहिँ यस्तो खालको साइन्स एक्सपेरिमेन्टहरू चाहिँ गरेर तपाईँहरू चाहिँ खुसी राख्न सक्नुहुनेछ हाम्रो च्यानललाई हेर्दै गर्नुहोला माया गर्दै गर्नुहोला लाइक एन्ड सब्सक्राइब पनि गर्नुहोला फेरि अर्को यस्तै रमाइलो रमाइलो भिडियोहरू लिएर म उपस्थित हुने नै छु अबसम्मको लागि चाहिँ बिदा दिनुहोला नमस्कार थ्याङ्क्स फर वाचिङ माई च्यानल बाई।